त्यस क्षतिमध्ये हाम्रो केन्द्रीय कार्यालय पनि एउटा हो। जे होस्, हामी एउटा ठुलो क्षति, पार्टीको केन्द्रीय कार्यालय जस्तो क्षति हुने कुरा, यो मनोवैज्ञानिक हिसाबले पनि हामीलाई धक्का पर्ने कुरा भएको थियो। तर आज हामीले फेरि पार्टी कार्यालय निर्माणका लागि शिलान्यास गरेका छौँ र लगभग अघि नै प्रदीप गेवाली कमरेडले राखिसक्नुभयो, लगभग 2 वर्षमा हामी त्यो अगाडि प्रस्तुत गरिएको चित्रमा देखाइएको जस्तो केन्द्रीय कार्यालय त्यो हामीले नमुना बनाएका छौँ। त्यस अनुसारको केन्द्रीय कार्यालय 2 वर्षभित्र यस ठाउँमा स्थापना गर्नेछौँ। उपलब्ध हुन सकेमा हामी उपयुक्त ढङ्गले उपलब्ध हुन सकेमा हामी जमिन विस्तार गर्ने र यसलाई अनुकूल बनाउने कोसिस गर्नेछौँ। सकिएन भने यही 7-8 रोपनी गरी 8 रोपनी होला, 13 छैन, 8 रोपनी, यही 8 रोपनीमा हामीले खुम्चिनुपर्ने हुन्छ। यो यति नै जमिन हो, यो देखिएको, त यसमा नै पनि भवन बनाउन सकिन्छ। हामी पार्किङ अन्डरग्राउन्ड गर्नेछौँ, बाहिर पार्किङको ठाउँ छैन र यो ठाउँ हाम्रा लागि निकै, यति नै ठाउँ चाहिँ निकै साँघुरो हुन्छ। तर पनि केन्द्रीय कार्यालय हामीले यहीँ बनाउनु पर्ने, यो अनेक हिसाबले यहाँ बनाउनु पर्ने एउटा भावनासँग जोडिएको कुरा छ। अरू कतिपय पक्षहरू छन्, त्यसकारण वर्ष यहीँ बनाउन हामी लागेका छौँ। अब यसलाई विस्तार गरेर पनि बनाउन लागेका छौँ। दोस्रो यो हामी गर्दैछौँ। र अर्को कुरा, आज दुनियाँको मानव जातिको इतिहासमा एउटा बेग्लै इतिहासको रचना गर्ने, बेग्लै सन्दर्भको सिर्जना गर्ने र मानव जातिको सोचमा, चिन्तनमा फरक पार्ने, विचारलाई व्यवहारिक रूपमै क्रान्तिद्वारा जनताको साथ लिएर मजबुत शासकहरूलाई निहत्था श्रमजीवी वर्गले कसरी शासनबाट, यदि शासन अत्याचारी भयो भने कसरी हटाउन सक्छ र वर्गीय सङ्घर्ष भनेको कति बलियो हुन्छ र श्रमजीवी जनता कति मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त। सामाजिक परिवर्तन अगाडि बढ्छ, न्यायपूर्ण समाज स्थापनाका मानवीय आकाङ्क्षाहरू, सामाजिक न्याय, समानता र सुख प्राप्तिका मानवीय आकाङ्क्षाहरू कति प्रबल छन् भन्ने कुरा पहिले चर्चा हुने गर्थ्यो, सिद्धान्तमा चर्चा हुने गर्थे। केही समय स्वतःस्फूर्त ढङ्गले एउटा देशभक्तिपूर्ण आन्दोलनको रूपमा पेरिस कम्युन भनेर चिनिने आन्दोलन भएको थियो। त्यो 1871 मा भएको थियो। पेरिस कम्युन त्यो सङ्गठित आन्दोलन थिएन, कुनै सङ्गठनद्वारा सञ्चालित, निर्देशित थिएन, स्वतःस्फूर्त थियो। त्यो धेरै वर्गीय चेतनाबाट पनि माथि उठेको थिएन। त्यो एउटा देशभक्तिपूर्ण आन्दोलन थियो, देशभक्तिपूर्ण भावनाले बाह्य आक्रमणका विरुद्ध लड्नका लागि जनताले स्वतःस्फूर्त रूपमा पेरिस कब्जा गरेका थिए। तर त्यो लामो समय टिक्न सकेन, त्यो स्वाभाविक थियो, नटिक्नु पर्यो। ती अनुभव सारालाई लिएर लेनिनले क्रान्ति सम्पन्न गर्नुभएको थियो 1917 मा। र दुनियाँमा उपनिवेशवादको अन्त्यको युग लेनिनको त्यस आन्दोलनबाट सुरु भयो। सामाजिक मुक्तिको सफलताको इतिहास त्यहाँबाट सुरु भयो। सामाजिक न्याय र समानताको वास्तविक अर्थमा कार्यान्वयनको एउटा नयाँ युग सुरु भयो। महिलाहरूले मताधिकार प्राप्त गर्नेदेखि लिएर सामाजिक समानताका सम्पूर्ण पक्षहरूमा एउटा नयाँ उद्घोष त्यहाँबाट सुरु भयो। राष्ट्रहरू जागे, जनताहरू जागे, तनासाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकियो र लेनिनलाई पराजित गर्न, सोभियत सङ्घलाई पराजित गर्न, बोल्सेविक पार्टीलाई पराजित गर्न अनेक प्रकारका प्रयासहरू भए। तर
त्यस प्रयासलाई जनताले पराजित गरे, सोभियत सत्ताले पराजित गर्दै गयो। अन्तर्राष्ट्रिय रूपमा भएको संयुक्त आक्रमण त्यसलाई पराजित गरियो। त्यसको असरले विभिन्न देशहरूमा सामाजिक मुक्तिका आन्दोलन र त्यसै गरेर उपनिवेशवादबाट देशहरूलाई मुक्त गर्ने, साम्राज्यवादलाई पछाडि हटाउने अभियानहरू चले र एउटा नयाँ युगको प्रारम्भ भयो। यद्यपि 1990 पुग्दा 91 सम्म पुग्दा सोभियत सङ्घ ढलो, पूर्वी युरोप भत्कियो, तर त्यसले पारेका असरहरू भत्किएन। त्यसले एउटा नयाँ चेतनाको बिउ रोप्यो। आज पुँजीवादी देशहरूमा पनि हिजोको जस्तो पुँजीवाद कायम गर्न सकेको छैन। पुँजीवादी देशमा पनि समाजवादका मान्यताहरू अक्टोबर क्रान्तिले हरेक समाजमा, हरेक ठाउँमा समाजवादका, सामाजिक न्याय र समानताका ती अवधारणाहरूलाई, ती मागहरूलाई, ती चेतनाहरूलाई घोषायो र त्यसले आन्दोलित गर्यो र कुनै पनि प्रतिक्रियावादी शासकले पनि आफ्नो अस्तित्व जोगाउनु पर्ने छ भने अस्तित्व जोगाउनका लागि पनि रिफर्महरू गर्न पर्यो र त्यो रिफर्म अवश्य नै जनताको पक्षमा, हरेक सुधार जनताको पक्षमा हुनैपर्छ। हरेक सुधार जनताको पक्षमा जानै पर्छ, नत्र भने जनताको विद्रोह उठ्न सक्छ। त्यसलाई रोक्न, त्यसलाई अल्म ल्याउनका लागि पनि प्रतिक्रियावादी शक्तिहरूले त्यो गर्छ। त्यसै कारण आज पुँजीवादी जगत पनि हिजोको जस्तो छैन। समाजवादका आधारहरू, मूल्य मान्यताहरू, थुप्रै मूल्य मान्यताहरू पुँजीवादले अङ्गीकार गरेर अपनाउनु परेको छ र कार्यान्वयन गर्नु परेको छ। यो अक्टोबर क्रान्तिकै दिन हो। त्यसपछि भएका चीनका, भियतनामका, इन्डोचीनका, क्युबाका, दुनियाँका विभिन्न भागका विभिन्न प्रकारका आन्दोलनहरू, जसले दुनियाँको चेतनामा कति समाज परिवर्तन भयो, कति राज्य सत्तामा परिवर्तन भयो, त्योभन्दा बढी राज्य सत्तामा परिवर्तनभन्दा बढी सामाजिक परिवर्तन चाहिँ, भित्रै सामाजिक परिवर्तन चाहिँ ठुला परिवर्तनहरू भए। यस्तो तनावग्रस्त स्थितिमा र यति धेरै जटिलताहरू भएको, कतै हिंसा छ, कतै पृथकतावाद छ, कतै के छ, यस्तो स्थितिमा हामीले अनेक प्रकारका प्रतिक्रियावादी शक्तिहरू, सलबलाइरहेका प्रतिगामी शक्तिहरूले इच्छा अझै नछोडेका यस्ता परिस्थितिमा कम्युनिस्टको झन्डा उठाएर कम्युनिस्टकै नाउँमा हामी लगभग 2/3 स्थितिमा पुगेका थियौँ। केही व्यक्तिहरूको चरम महत्त्वाकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने संकीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित, व्यक्तिवादी, संकीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। त्यो सङ्गठित हमलाको सिलसिलामा हामीलाई थाहा छ, त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो। शासनमा यदि भएका भए के गर्थे होलान्, शासनमा नहुँदा पनि म 56 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनमा लागेको छु। 50 वर्ष अगाडि एउटा नयाँ आन्दोलन सुरु गरेर जति बेला आन्दोलन विभाजित थियो त्यस बेलादेखि लागेको छु। तर म माथिबाट हमला सुरु भयो। मलाई हमला पनि यस्तो भयो कि साधारण सदस्यताबाट पनि निष्कासन गर्ने, दलको नेताबाट हटाउनु एउटा कुरा थियो, अध्यक्षबाट हटाउनु एउटा कुरा थियो, तर साधारण सदस्य पनि नरहने गरी उद्घोष थियो। केपी ओलीलाई सिद्ध्याइयो, केपी ओलीलाई समाप्त पारियो, पत्ता साफ गरियो, भित्तामा टसाइदिन्छु, भित्तामा टसाएँ, धुलोमा मिलाइदिन्छु, धुलोमा मिलाएँ आदि।
त्यो किन म माथि त्यस्तो आक्रमण थियो भन्दा टाउकोमा हानिदियो भने शरीर सक्लै भयो भने टाउकोमा हानिदिएपछि त रन्थनी नै भयो नि त, अथवा ढल्ने भयो नि। त्यसरी टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने, तलका कार्यकर्ता होइन, म यो पङ्क्तिमा बसेका साथीहरू कारबाहीमा फटाफट कारबाहीमा पार्यौँ र एउटा तथाकथित कारबाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम हो, त्यो दृष्टान्त हो। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ। हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्। पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने। नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहीँ कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्, पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईँहरूलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारबाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ। अहिले पनि हाम्रो प्रयास भरसक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनहीनता पनि चल्ने, यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ। हामीले अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुनसक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुनसक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने, यस्ता भागभण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ कि त्यस्तो भयो भने के हुन्छ। पार्टी भित्रभित्र यस्तो खोक्रो हुन्छ, यति खोक्रो हुन्छ पार्टी, टगबुहार भन्ने हामीले देखेका छौँ। डोरी तानातान, यता पनि त्यति नै मान्छे, यता पनि त्यति नै मान्छे गरेपछि एउटा डोरी तानातान हुन्छ, चुडिएला कतै पनि जाँदैन, किनभने बराबरी मान्छेले तानेको छ। त्यो डोरी एकैतिर तान्ने हो भने त एकैजना मान्छेले डोरी गुर्र लिएर कुद्छ नि। कहिले कहिले के हुँदो रहेछ, सयौँभन्दा हजारौँभन्दा एकैजना पनि ठिक छ भने त्यसले तान्न सक्दो रहेछ। तर दुईतिरबाट तान्यो भने कतै पनि जाँदो रहेछ। दुईतिरबाट तान्ने होइन, पार्टी एकतिर तान्नुपर्छ, एकतिर हाँक्नुपर्छ, एकतिर अगाडि बढाउनुपर्छ।
त्यस ढङ्गले पार्टीलाई एक ढिक्का बनाएर एकताबद्ध ढङ्गले अनुशासित ढङ्गले सही विचारमा आधारित सुदृढ सङ्गठन, व्यापक सङ्गठन, अनुशासित सङ्गठन र गतिशील सङ्गठन हाम्रो नारा हो। सङ्गठन सुदृढ हुनु पर्यो, सङ्गठन अनुशासित हुनु पर्यो। सुदृढ नभएको, भाँडभैलो भएको अनुशासनहीन सङ्गठनले केही पनि गर्न सक्दैन। विगत 3 वर्ष एकीकरण त हामीले गऱ्यौँ, तर सङ्गठन चलिराखेका थिएन। सङ्गठन चलिराखेका थिएन, कोही सङ्गठन बनेकै थिएनन्। प्रदेश नम्बर 2 मा त कमिटीहरू नै बन्न सकेनन्। बनेका ठाउँमा शपथ ग्रहण भएन। त्यसो भएर त्यस स्थितिलाई अब अन्त्य गरिएको छ र हामी सकेसम्म साथीहरूलाई हरेकलाई हामी गल्ती महसुस गर, अराजकता छोड, अनुशासित भएर पार्टीमा आएर काम गर। त्यो अवसर अहिले पनि दिन चाहिरहेका छौँ, अहिले पनि हामी कुरा गरिरहेका छौँ। तर यसलाई यदि कसैले कमजोरी ठान्यो भने, यदि कसैले अब पार्टीलाई फेरि बिथोल्न सकिन्छ, बिथोल्ने मनसायले व्यवहार गर्न खोज्छ भने, अथवा समूहगत रूपमा गुटको प्रतिनिधित्व गर्दै कसैले कुरा गर्न खोज्छ भने त्यो कुरा सम्भव छैन। हामी एउटा नयाँ गतिका साथ, हाम्रो अगाडि नयाँ अभिभार छ, नयाँ कार्यभार छ। त्यो पुरा गर्न नयाँ सङ्कल्प, नयाँ गतिका साथ हामी अगाडि बढ्दैछौँ। त्यसै अनुसार तयारी रहन म सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, जनसमुदायमा म के आग्रह गर्न चाहन्छु भने, यस पार्टीले आफ्नो कर्तव्य बिर्सिँदैन, आफ्नो कामको अभिभारा बिर्सिँदैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउने आफ्नो राष्ट्रिय आकाङ्क्षा, आफूले निर्धारण गरेको राष्ट्रिय आकाङ्क्षा र परिपूर्ण लोकतन्त्र, त्यही हो समाजवाद उन्मुख भनेको। त्यही हो समाजवाद भनेको, परिपूर्ण लोकतन्त्र। समाजवाद उन्मुख हुँदै हामी समाजवादमा पुग्नेछौँ। त्यही हो परिपूर्ण लोकतन्त्र। त्यो राजनीतिक क्षेत्रमा मात्रै होइन, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा, वातावरणीय पक्षमा, अरू मानव जीवन र पृथ्वीका अनेक सरकारवाला प्रश्नहरूमा, चाहे त्यो सामाजिक सुधारका पक्ष हुन्, चाहे पूर्वाधार विकासका पक्ष हुन्, चाहे समग्र विकासका पक्ष हुन्, अथवा समाजलाई अगाडि बढाउने, माथि उठाउने कुराहरू होस्, यी सबै पक्षमा ध्यान दिएर हामी सम्पूर्ण लोकतन्त्र, सम्पूर्ण पक्षहरूलाई समेटेको लोकतन्त्र, त्यस्तो लोकतन्त्र हामीले अनेक प्रकारका प्रतिक्रियावादी शक्तिहरू, सलबलाइरहेका प्रतिगामी शक्तिहरूले इच्छा अझै नछोडेका यस्ता परिस्थितिमा कम्युनिस्टको झन्डा उठाएर कम्युनिस्टकै नाउँमा हामी लगभग 2/3 स्थितिमा पुगेका। केही व्यक्तिहरूको चरम महत्त्वाकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने, अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने सङ्कीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित, व्यक्तिवादी, सङ्कीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरेका। त्यो सङ्गठित हमलाको सिलसिलामा हामीलाई थाहा छ, त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो। शासनमा यदि भएका भए के गर्थे होला? शासनमा नहुँदा पनि म 56 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनमा लागेको छु। 50 वर्ष अगाडि एउटा नयाँ आन्दोलन सुरु गरेर जति बेला आन्दोलन विभाजित थियो त्यस बेलादेखि लागेको छु। तर म माथिबाट हमला सुरु भयो। मलाई हमला पनि यस्तो भयो कि साधारण सदस्यताबाट पनि निष्कासन भयो। दलको नेताबाट हटाउनु एउटा कुरा थियो, अध्यक्षबाट हटाउनु एउटा कुरा थियो, तर साधारण सदस्य पनि नरहने उद्घोष थियो।
केपी ओलीलाई सिद्ध्याइयो, केपी ओलीलाई समाप्त पारियो, पत्ता साफ गरियो। भित्तामा टसाइदिन्छु, भित्तामा टसाएँ, धुलोमा मिलाइदिन्छु, धुलोमा मिलाएँ आदि। त्यो किन म माथि त्यस्तो आक्रमण थियो भन्दा टाउकोमा हानिदियो भने शरीर सक्ले भए पनि टाउकोमा हानिदिएपछि त रन्थने नै हो नि त, अथवा ढल्ने भयो नि। त्यसरी टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने। तलका कार्यकर्ता होइन, म यो पङ्क्तिमा बसेका साथीहरू कारबाहीमा फटाफट कारबाहीमा पार्यौँ र एउटा तथाकथित कारबाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन, हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम हो, त्यो दृष्टान्त। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ।